dbprogram.state.gov लगइन गर्नुभयो भने तपाईको अगाडि यस्तो किसिमको एउटा इन्टरफेस खुल्छ र हामी डिबी भर्नको लागि हामी बिगिन इन्ट्रीमा जानुपर्ने हुन्छ। म चाहिँ यसमा क्लिक गर्छु बिगिन इन्ट्रीमा, हजुर पनि यसैमा क्लिक गर्नु होला। त्यसपछि तपाईको अगाडि यस्तो एउटा किसिमको अथेन्टिकेसन कोड भनेर त्यसलाई तपाईले भर्नुपर्ने हुन्छ र म अथेन्टिकेसन कोड भर्न गइरहेको छु र मैले यसलाई सबमिट गरे। त्यसपछि तपाईको अगाडि पार्ट 1 इन्ट्रान्ट इन्फर्मेसन भनेर एउटा यस्तो किसिमको फर्म आउँछ। यसलाई चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यहाँ लास्ट नेममा चाहिँ थर राख्नु होला। मैले थर राखे र फर्स्ट नेममा चाहिँ तपाईको पहिलो नाम राख्नु होला। मिडल नेम छ भने राख्नु होला, छैन भने नो मिडल नेममा यो चेक बक्समा क्लिक गरिदिनु होला। त्यसपछि नम्बर 2 मा भनेको छ जेन्डर, तपाई मेल हो या फिमेल हो त्यसलाई चाहिँ चुज गर्नु होला। त्यसपछि नम्बर 3 मा छ बर्थ डेट, तपाईको जन्म मिति सनमा राख्नु होला। मैले चाहिँ यसलाई फिलअप गरे। त्यसपछि तपाईको नम्बर 4 मा छ सिटी वेयर यु वेयर ब्राउन भनेको छ, तपाई कहाँ जन्मिनु भएको त्यो चाहिँ राख्नु होला। मैले चाहिँ यसमा राखे। त्यसपछि कन्ट्री वेयर यु वेयर ब्राउन भनेको छ, तपाई यसमा क्लिक गर्नु होला र आफ्नो कन्ट्री तपाईको कुन हो त्यो राख्नु होला। हाम्रो नेपालै हो, हामी चाहिँ नेपालै राखौं। नम्बर 6 मा भनेको छ कन्ट्री फर एलिजिबिलिटी फर द डिबी प्रोग्राम भनेको छ, यो चाहिँ यस नै छोड्दिनु होला। नम्बर 7 मा भनेको छ इन्ट्रान्ट फोटोग्राफ भनेको छ, तपाईले चाहिँ यहाँ फोटो अपलोड गर्नुपर्ने हुन्छ। चुज न्यू फोटो भनेको छ। मैले चाहिँ यहाँ फोटो अपलोड गर्दै छु, अपलोड गरिसके। र मेलिङ एड्रेस भनेको छ नम्बर 8 मा। एड्रेस 1 मा चाहिँ तपाईले आफ्नो एड्रेस राख्नु होला। नागरिकतामा तपाईको जे छ त्यही एड्रेस राख्नु होला। र सिटी टाउन भनेको छ, यसमा चाहिँ तपाईको सिटी राख्नु होला। डिस्ट्रिक्ट भनेको छ तपाईको जिल्ला डिस्ट्रिक्ट कुन हो यसलाई चाहिँ यसमा राख्नु होला। त्यसपछि पोस्टल कोड भनेको छ, पोस्टल कोड चाहिँ मैले राखे। तपाईको पोस्टल कोड थाहा छैन भने तपाई गुगलमा गएर पोस्टल कोड अफ तपाईको डिस्ट्रिक्टको नाम राखेर सर्च गर्नु होला, पोस्टल कोड आइहाल्छ। त्यसपछि कन्ट्री भनेको छ, कन्ट्री हाम्रो नेपाल हो, म नेपाल चुज गर्छु। त्यसपछि कन्ट्री वेयर यु लिभ टुडे भने यसमा पनि नेपालै राख्नु होला, नेपालमा हुनुहुन्छ भने। नम्बर 10 मा फोन नम्बर भनेको छ, यो चाहिँ अप्सनल छ तर पनि यसलाई राख्नु होला। त्यसपछि नम्बर 11 मा रहेको छ मेलिङ एड्रेस भनेको छ, आफ्नो इमेल एड्रेस राख्नु होला। यसमा चाहिँ कन्फर्म इमेल एड्रेस भनेको छ, कन्फर्म गरिदिनु होला त्यही माथिको इमेल एड्रेसलाई। नम्बर 12 मा रहेको छ व्हाट इज द हाईएस्ट लेभल अफ एजुकेसन यु हेभ अचिभड एज अफ टुडे भनेको छ। हाई स्कुल डिग्री हो भने हाई स्कुल डिग्री राख्नु होला। मैले चाहिँ हाई स्कुल डिग्री राखे। नम्बर 13 मा भनेको छ व्हाट इज योर करेन्ट म्यारिटल स्टेटस भनेको छ, म चाहिँ अनम्यारिड राख्छु। यदि तपाई म्यारिड हुनुहुन्छ भने म्यारिडमा टिक लाउनु होला। म्यारिडको लागि पनि म एउटा नयाँ भिडियो ल्याएर आउने छु, तपाईले थोरै समय त्यसको लागि प्रतीक्षा गर्नु होला। अहिलेलाई मैले अनम्यारिडमा राखे। नम्बर 14 मा भनेको छ नम्बर अफ चिल्ड्रेन, तपाईको बच्चा बच्ची कति छन् यदि छ भने राख्नु होला। यदि तपाई म्यारिड हुनुहुन्छ बच्चा बच्ची छ भने राख्नु होला। यदि म अनम्यारिड छु मेरो बच्चा बच्ची छैन भने म यसमा बच्चा राख्ने कुरा भएन, म 0 राख्दिए र कन्टिन्यू मा चाहिँ तपाईले क्लिक गरिदिनु होला। त्यसपछि अहिले हामीले फिलअप गरेको सबै यहाँ देखाइरहेको हुन्छ, तपाई चेक गर्न सक्नुहुन्छ मजाले। सबै चेक गरिसकेपछि तपाई अब सबमिट गर्नुपर्ने हुन्छ। जुन ग्रीन मा देखाएको छ सबमिट गरिदिनु होला।
सबमिट गरिसकेपछि अब यसमा सक्सेस लेखेर आइसकेको छ। यो डिबी हामीले भरिसकेका छौँ। यसरी चाहिँ तपाईँ आफ्नो डिबी भर्न सक्नुहुन्छ मजाले। यदि तपाईमा कुनै कन्फ्युजन छ भने हामीलाई कमेन्टमा उल्लेख गर्नुहोला। आजको भिडियो तपाईलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।